हरेक दिन फरक फरक प्रकृति र फरक फरक अर्गनाइजेसनहरूका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा एनजिओले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, जसमा हामीले प्लस टू लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूलेदेखि लिएर ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले पनि अप्लाई गर्न सकिन्छ। यो भ्याकेन्सीको बारेमा हामी डिटेलमा छलफल गर्छौँ। कुन अर्गनाइजेसन हो, यसमा हामीले कहिलेसम्म अप्लाई गरिसक्नुपर्छ र के डकुमेन्टहरू पठाउनुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाली एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूलाई मैले विनम्र अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो, अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरूमा अप्लाई गर्नुपर्ने भयो भन्ने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा व्हाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहिँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ अटिजम केयर चितवन सोसाइटी एसिसिएस रहेको छ र यो विशेष गरी अपाङ्गताको क्षेत्रमा काम गर्ने एउटा अटिजम भएका जुन बालबालिकाहरू हुन्छन् ती बालबालिकाहरूका अभिभावकहरूले खोलेको एउटा अर्गनाइजेसन हो। यसले अटिजम भएका बालबालिकाहरूको रेखदेख गर्ने, उनीहरूको अधिकारलाई केही संरक्षण गर्ने, प्रवर्धन गर्ने, त्यसमा अवेरनेस गर्ने विभिन्न किसिमका एक्टिभिटीहरू यो अर्गनाइजेसनले सञ्चालन गर्ने गर्दछ। र अहिले यो अर्गनाइजेसनले स्ट्रेन्थेनिङ इन्क्लुसिभ एजुकेसन सिस्टम्स एन्ड सर्भिसेस इन नेपाल इन्क्लुसिभ एजुकेसन भन्ने एउटा प्रोजेक्ट चाहिँ चितवन जिल्लामा सञ्चालन गर्दैछ। र यो अटिजम केयर चितवन सोसाइटी के हो, यसले के काम गर्छ भन्ने बारेमा यो प्याराग्राफमा छ, हजुरले अध्ययन गर्न सक्नुहुन्छ। र यो मैले फेरि पनि यहाँलाई भने, अपाङ्गता भएका अटिजम जुन अपाङ्गता हुन्छ अटिजम त्यो ती भएका बालबालिकाहरूका अभिभावकहरूद्वारा खोलिएको एउटा अर्गनाइजेसन र यसले ती बालबालिकाहरूको हकित संरक्षण प्रवर्धन गर्ने, अवेरनेस गर्ने क्याम्पेनहरू रेज गर्ने कामहरू गर्छ। र अहिले यो एबिलिस फाउन्डेसन र ह्यान्डिक्याप इन्टरनेसनलको चाहिँ सहकारीमा इन्क्लुसिभ एजुकेसन भन्ने प्रोजेक्ट चाहिँ यसले सञ्चालन गर्दैछ। त्यही अन्तर्गत चाहिँ कर्मचारीहरू चाहिएको छ। र यो प्रोजेक्ट चाहिँ चितवन जिल्लाको भरतपुर मेट्रोपोलिटन सिटी र कालिका म्युनिसिपालिटी दुईवटा म्युनिसिपालिटीहरूमा सञ्चालन हुँदैछ र यसमा एडमिनेन्ट फाइनेन्स अफिसर 1 चाहिएको छ, इन्टरनेट टिचर 3 चाहिएको छ भने कम्युनिटी मोबिलाइजर 2 चाहिएको छ। र यसको डिटेल जिडी हजुरहरूले हेर्ने कारण यसको छुट्टा छुट्टै लिङ्क छ, त्यो लिङ्क खोलेर सबै हेर्दै गर्दा भिडियो लामो हुनसक्छ। हामीले कुनै एउटा पोजिसनको चाहिँ अहिले हामी त्यो डिटेल हेर्छौँ, जसमा कम्युनिटी मोबिलाइजरको जिडी अप्लाई गर्ने के कस्तो क्वालिफिकेसन चाहिन्छ भन्ने बारेमा हजुरहरूले थाहा पाउनका निम्ति यो लिङ्कमा टच गर्नुहोला। यो त्यसपछि यो टिचरको लागि चाहिँ यो लिङ्कमा टिच गर्नुहोला र फाइनेन्सको लागि यो लिङ्कमा टच गरेर हेर्न सक्नुहुन्छ। र यसमा हामीले के डकुमेन्ट पठाउनु पर्छ भन्ने बारेमा र कसरी अप्लाई गर्नुपर्छ भन्ने बारेमा यहाँनिर दिएको छ। अनि के भनेको छ भने, क्वालिफाइड एन्ड इन्ट्रेस्टेड इन्डिभिजुअल आर रिक्वेस्टेड टु अप्लाई विथ द बिलो मेन्सन डकुमेन्ट भनेको छ। यसमा हामीले धेरै कुराहरू पढ्दैन, सिभी होइन, यो एप्लिकेसन विथ फुल डेट अफ बर्थ एन्ड यो सबै कुराहरू हामीले राखेर एउटा सिभी चाहियो र तपाईँको चाहिँ नि एप्लिकेसन लेटर चाहियो र त्यसमा चाहिँ तपाईँको कति स्यालेरी अपेक्षा गर्नुहुन्छ, तपाईँले अप्लाई गरेको पोजिसनमा भन्ने कुरा मेन्सन गर्नुहोला भनेको छ र नेपाली सिटिजनको कपी, यो 3 कुराहरू तयार गर्नु पऱ्यो, सिभी, एप्लिकेसन लेटर र सिटिजनसिप तयार गरेर अर्गनाइजेसनको यो इमेल ठेगाना है, yes@accsnb.org। फेरि गरेँ, yes@accsnb.org। हजुरहरूले 21 मेभित्र डकुमेन्टहरू पठाइसक्नुपर्ने हुन्छ, यहाँ लिन सक्नुहुनेछ, 21 मेभित्र पठाइसक्नुपर्छ भनेको छ। र अटिजम केयर चितवन सोसाइटीको अर्गनाइजेसन यहाँ रहेको छ, 056-535-31 फोन गरेर थप कुराहरू बुझ्न पनि सक्नुहुन्छ। र विशेष गरी अपाङ्गता भएका व्यक्तिहरू, अपाङ्गतामा पनि यो अटिजम भएका व्यक्तिहरू, उनीहरूका अभिभावकहरू, महिलाहरूलाई चाहिँ नि अलिकति अप्लाई गर्नेका निम्ति इन्करेज गरिन्छ भनेर भनेको छ। र हामीले लिङ्क हेर्छौँ पनि भनेका थियौँ, कुनै एउटा पोजिसनले के क्वालिफिकेसन मागेको छ भनेका थियौँ हामीले, त्योमध्ये हामी कुनै एउटाको चाहिँ हेर्छौँ है त।
त्यसका निम्ति हामीले के गर्नुपर्छ त भन्दा, अब यो जस्तै कम्युनिटीको हेर्न पऱ्यो भने कम्युनिटी मोबिलाइजर यसमा टच गर्ने है, खुल्दैछ है, यहाँ खुल्यो यसरी, यसको डिटेल यसरी यहाँ राखिएको छ, के हो, के पोजिसन हो, के काम गर्नुपर्छ भन्ने बारेमा यहाँनिर चाहिँ हजुरहरूले यसरी डिटेल हेर्न सक्नुहुन्छ। हामी अलिकति यसको क्वालिफिकेसन मात्रै हेर्छौँ के कति चाहिँदो रहेछ भनेर। हाइली हायर सेकेन्डरी लेभल प्लस टू भनेको छ, तपाईँले चाहिँ प्लस टू लेभलको क्वालिफिकेसन छ, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ गर्न सक्नुहुन्छ, इन्क्लुसिभ एजुकेसनको अपाङ्गताको बारेमा थाहा छ भने यसमा अप्लाई गर्न सकिन्छ है। अब यसै गरी हजुरहरूले अन्य पोजिसनको हेर्न पऱ्यो भने, जस्तो यो इन्टेलिजेन्ट टिचरको हेर्न पऱ्यो भने, यसरी यसमा टच गर्नुभयो भने यो यसरी खुल्छ। खुलिसके पछाडि हामीले यसको डिटेलहरू चाहिँ अध्ययन गर्न सक्छौँ होइन। अब जब ब्याकग्राउन्ड, यसको चाहिँ नि के कामहरू गर्नुपर्छ भन्ने बारेमा यहाँ दिएको छ। यसरी हजुरहरूले आफै पनि यसलाई हेर्न चाहिँ सक्नुहुन्छ, यसरी डिटेल कुराहरू हेर्न सक्नुहुन्छ, के काम गर्ने भनेर भनेको छ यसमा। अब टिचरहरूलाई सपोर्ट गर्ने, बालबालिकाहरूलाई सपोर्ट गर्ने कुराहरू छन्, अनि रेकर्डिङ र रिपोर्टिङ गर्ने कुराहरू छन् होइन। यो थुप्रै खालका कामहरू चाहिँ यो पोजिसनले चाहिँ गर्नुपर्ने हुन्छ। र मिनिमम ब्याचलर डिग्री इन एजुकेसनमा चाहिँ यो टिचरको निम्ति चाहिँ ब्याचलर डिग्री गरेको हुनुपर्छ भनेर भनेको छ है त। यसरी हजुरहरूले हेरेर अप्लाई गर्न सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो, हजुरहरूको अमूल्य सल्लाह सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै, अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।